स्याउ आयो स्याउ 100 रुपियाँ दर्जन 100 रुपियाँ किलो छोरी छ कसैको छोरी छ भने छोरी पनि लान्छु है स्याउ आयो स्याउ स्याउ आयो स्याउ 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 आयो स्याउ लिनुहोस् मलाई छोरी दिनुहोस् स्याउसँग छोरी साट्नुहोस् तपाईहरूको पुरानो छोरी पनि लान्छु है स्याउ आयो स्याउसँग साट्छु मैले स्याउ आयो ए यहीँसम्म हो तपाईँलाई एकदम धेरै धन्यवाद केटा हो क्या यहाँ तिमीहरू